तपाईको बालबच्चाहरुलाई यस्तो टाइपको घाउ आइरहने समस्या छ तपाई हामी सबै जनालाई सानो छदा यो घाउ पक्कै आएको हुनुपर्छ यो घाउलाई हामी मेडिकल भाषामा इम्पेडिगो भन्छौ यदि तपाई मलाई पहिलो पल्ट हेर्दै हुनुहुन्छ भने आईडीलाई फलो गरी भिडियोलाई लाइक गर्नु होला इम्पेडिगो बालबच्चाहरुमा देखिने छालाको बाहिरी भागको कीटाणुको संक्रमण हो यो शरीरको जुनसुकै भागमा आउन सक्छ तर मुख्य गरी फेस र मुखको वरिपरि हात र खुट्टाको खुम्चिने भागहरुमा यो घाउ एकदमै छिटो सर्ने रोग हो र यसले एकदमै बढी दुखाइ गराउँछ सुरुमा यो घाउ बिबिराको रूपमा सुरु हुन्छ बिबिरामा बिस्तारै पानी भरिदै जान्छ त्यो पानी बिस्तारै पिपमा परिणत हुन्छ र पिप फुटेर क्रस्टेड लिजन हुन्छ जसलाई हामी हनी कलर्ड क्रस्टेड लिजन भन्छौ अर्थात् मह जस्तै देखिने घाउ यो एकदमै चाँडो सर्ने भएकोले बालबच्चाहरूलाई केही दिन स्कुल पठाउनु हुँदैन विशेष गरी एन्टिबायोटिक्स खाएको 48 घण्टासम्म घरमै राख्नुपर्छ औषधि सेवन गरेको 48 घण्टापछि भने बालबच्चाहरूलाई स्कुल पठाउन मिल्छ यसको उपचारको लागि हामीले मुख्य दुईटा क्रिम प्रयोग गर्छौँ सुरुमा हामी फ्युसिडिक एसिड क्रिम प्रयोग गर्छौँ धेरै जसोलाई यसले नै सन्चो हुन्छ यदि यो क्रिमले सन्चो भएन भने सेकेन्ड लाइन थेरापीमा हामी म्युपिरोसिन भन्ने क्रिम प्रयोग गर्छौँ कहिले काहीँ यो घाउ शरीरको विभिन्न भागहरू फैलिन्छ जस्तै घाँटी छाती हाम्रो थाई एरियामा यदि धेरै फैलिएको छ भने क्रिमले मात्रै हुँदैन हामीले ओरल एन्टिबायोटिक्स अर्थात् मुखबाट नै एन्टिबायोटिक्स सेवन गर्नुपर्ने हुन्छ